नमस्कार रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन टक्र्याउँदछु म किरण सुवाल। कार्यक्रम रेडियो टकमा तपाईलाई हार्दिक स्वागत छ। आजको रेडियो टकमा श्रोता हामी नेपाली ब्याङ्किङ क्षेत्रमा डिजिटल ब्याङ्किङका चुनौती र प्रभावका बारेमा छलफल गर्दैछौँ। ब्याङ्किङ क्षेत्रमा निक्षेपको अवस्थामा पनि केन्द्रित हुनेछौँ। यो सँगै यसका लागि हाम्रो स्टुडियोमा आज सानिमा ब्याङ्क लिमिटेडका चीफ डिपोजिट अफिसर बबी सिंह गर्तौला सर हुनुहुन्छ। सानिमा ब्याङ्कले पछिल्लो समय प्रायोरिटी पास प्रोग्राम पनि ल्याइरहेको छ। यसको सन्दर्भमा पनि प्रायोरिटी पासको विषयमा हामी छलफल गर्नेछौँ आजको रेडियो टकमा। सुरुमा प्रस्तुत छ उहाँको छोटो गेस्ट प्रोफाइल। This is the guest profile. बबी सिंह गर्तौला उहाँको जन्म सन् 1969 अगस्त 31 तारिकका दिन भएको हो। उहाँले सन् 1990 मा त्रिवीबाट बीबीए को अध्ययन पूरा गर्नुभयो। यो सँगै 1979 मा त्रिवीबाटै एमबीए सम्मको शैक्षिक योग्यता हासिल गर्नुभयो। उहाँले समय समयमा विभिन्न तालिमहरू प्राप्त गर्दै आउनु भएको छ। सन् 1995 मा भारतको बेंगलोरबाट मास्टर कार्ड इङ्क चार्ज प्याक प्रोसेसिङको तालिम, सन् 2000 मा भिजा इन्टरनेशनल फ्रड कन्ट्रोल, 2004 मा भारतको मुम्बईमा भएको एएमएस बिजनेस एन्ड इम्प्लिमेन्टेसन प्लानिङ फर चीफ भिजा इन्टरनेशनल चीफ कार्ड म्यानेजमेन्ट, 2004 मै स्ट्यान्डर्ड चार्टर ग्रुपद्वारा आयोजित C5 ट्रेनिङ अन सेल्स म्यानेजमेन्ट, 2008 मा सिङ्गापुरमा भएको एसिया रिजनको ब्रान्च म्यानेजर कन्फरेन्स, सन् 2016 मा नेदरल्यान्डमा भएको ग्लोबल सिम्पोजियम थ्रु फाइनान्सियल रिसाइलेन्स लगायतका थुप्रै तालिम पनि प्राप्त गर्नुभयो। 1991 बाट सुरु भएको उहाँको करियर नेपाल ग्रिन्टलेस ब्याङ्कमा असिस्टेन्ट क्रेडिट कार्ड डिभिजनबाट गर्नुभयो। त्यसैगरी 2006 देखि 2007 सम्म स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपाल लिमिटेडमा सिनियर अफिसर अन सेक्युर्ड लेन्डिङ, असिस्टेन्ट म्यानेजर अन सेक्युर्ड लेन्डिङ, ब्रान्च म्यानेजरका रूपमा पनि अनुभव प्राप्त गर्नुभयो। 2009 देखि 2011 सम्म सानिमा विकास ब्याङ्क लिमिटेडमा कन्ज्युमर ब्याङ्क म्यानेजर, सेन्ट्रल अपरेसन म्यानेजरका रूपमा काम गर्नुभयो। सन् 2013 मा सानिमा ब्याङ्क लिमिटेडमा सेन्ट्रल अपरेसन म्यानेजरका रूपमा र 2014 मा चीफ अपरेटिङ अफिसरका रूपमा पनि अनुभव बटुल्नुभयो। सन् 2015 देखि आजसम्म सानिमा ब्याङ्क लिमिटेडमा चीफ डिपोजिट अफिसरका रूपमा हुनुहुन्छ। आजको रेडियो टकमा हाम्रो अतिथि सानिमा ब्याङ्क लिमिटेडका चीफ डिपोजिट अफिसर बबी सिंह गर्तौला हुनुहुन्छ। Sir, Bobby sir, good morning. Good morning. Sir, and welcome to Radio Kantipur, sir. Thank you very much. हाल सानिमा ब्याङ्क लिमिटेडमा चीफ डिपोजिट अफिसरका रूपमा कार्यरत हुनुहुन्छ र यहाँको काम र कर्तव्य कसरी अघि बढ्दैछ यसको बारेमा जानकारी दिनुस् न। म चाहिँ नि अहिले चिफ डिपोजिट अफिसरका साथै म डिजिटल ब्याङ्किङ पनि म हेर्दैछु। हजुर हजुर। सो त्यसले गर्दा मेरो डबल ह्याटिङ रिपोर्टिङ लाइन्सहरू छ। विशेष गरी यी दुईटै युनिटहरू बिजनेस युनिटहरू हुन् र यो दुईटै युनिटको बिजनेसलाई चाहिँ नि मैले ड्राइभ गर्दछु र यो चाहिँ नि मैले कन्ट्री लेभलमै यो दुईटै डिपोजिट र डिजिटल ब्याङ्किङ चाहिँ ड्राइभ गरिरहेछु। अहिलेको समयमा ब्याङ्कहरूमा डिपोजिटको अवस्था यहाँले के पाउनु भएको छ? अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ नि डिपोजिटको ग्रोथ भनेको अलिकति इन्डस्ट्रीमै अलिकति स्लो देखिन्छ। अब अहिले यसो हेर्दाखेरि चाहिँ नि 107 अर्बको जति ग्रोथ भएको देखिन्छ लोकल करेन्सी डिपोजिटमा। त्यसमा अब अलिकति मर्जरको कारणले गर्दाखेरि पनि कुनै दुईटा ब्याङ्कहरूको 27 अर्ब जति भन्दाखेरि हाम्रो 80 अर्ब जतिको चाहिँ नि एक्चुअली यो ग्रोथ भएको देखिन्छ डिपोजिटमा। यो मङ्सिरको पहिलो सातासम्मको चाहिँ नि डेटा हो। यो भनेको अराउन्ड 2.9% को ग्रोथ जस्तो किसिमको देखिन्छ। सो ग्रोथ हेर्दाखेरि चाहिँ अलिकति स्लो ग्रोथै भएको जस्तो किसिमको चाहिँ देखिरहेको छ। त्यसले गर्दा लिक्विडिटी यो लो लेभल फन्ड चाहिँ त्यति कम्फर्टेबल पोजिसनमा चाहिँ नि भइरहेको अवस्था चाहिँ छैन। बेला बेलामा ब्याङ्कहरूमा आउनुपर्ने डिपोजिटहरू अब कोअपरेटिभ्सहरूमा होइन स्पेसली सहकारीहरूले लग्यो र ब्याङ्कलाई समस्या भयो भन्ने कुरा पनि नसुनेको होइन मार्केटमा। के भन्नुहुन्छ यो विषयमा? यो कुनै कुनै केसेसहरूमा त्यसरी गएको पनि हुनसक्छ, तर यो ब्याङ्कलाई एकदम ठुलो समस्याकै रूपमा कोअपरेटिभहरूतिर गएको भन्ने कुराहरू चाहिँ नि त्यति चाहिँ नि ब्याङ्कहरूले फिल गरेको जस्तो मलाई चाहिँ त्यति चाहिँ लाग्दैन। र हाम्रो केसमा हेर्ने हो भने त्यस्तो कोअपरेटिभमा हाम्रो डिपोजिटहरू त्यसरी फ्लाइट भएको एकदम ठुलो समस्याको रूपमा हामीले पाएका चाहिँ नि छैनौँ। सानिमा ब्याङ्क लिमिटेडको डिपोजिटको अहिलेको अवस्था चाहिँ कस्तो छ?
अहिलेको अवस्था चाहिँ नि अब हामी त्यति कम्फर्टेबल पनि नहुनु त्यति टाइट पनि नहुनु हामी बिचबिचमै छौँ तर हुनुपर्ने जति चाहिँ एकदम कम्फर्टेबल पोजिसन छ त्यो चाहिँ नि भइरहेको अवस्था चाहिँ नि छैन अहिले ओके डिपोजिटकै बारेमा चर्चा गरिरहँदा टाइम एन्ड अगेन अब नेपालकै ब्याङ्किङ सेक्टरमा पनि लिक्विडिटी क्राइसिसको समस्या आइरहेको छ होइन र पहिले लिक्विडिटी क्राइसिस अथवा तरलताको अभाव भनेको 5-6 महिनामा मात्रै सीमित हुन्थ्यो र अहिले झन्डै 3 वर्ष नागिसकेको छ होइन यो चाहिँ किन भयो के कारण होला जस्तो लाग्छ यहाँलाई मेरो विचारले एउटा त अब हाम्रो ब्यालेन्स अफ पेमेन्टका कुराहरू पनि छन् तपाईँको चाहिँ नि त्यसमा नेगेटिभ ब्यालेन्स अफ पेमेन्टका कुराहरू बढ्दो इम्पोर्टका कुराहरू चाहिँ नि पछिल्लो दिनहरूमा हाम्रो रेमिटेन्स पनि हाम्रो चाहिँ नि जुन ग्रोथ रेट पहिला थियो त्यो ग्रोथ रेट चाहिँ नि हाम्रो अहिले त्यति भइरहेको पनि देखिँदैन सो त्यसपछि चाहिँ नि अब अर्को कारण भनेको हामी कहाँ लोनको पनि ग्रोथ त्यत्तिकै देखिन्छ भन्दाखेरि गएको वर्ष पनि हामीले हेर्दाखेरि लोनको ग्रोथ डिपोजिट भन्दा चाहिँ नि अलिक बढी नै भएको देखिन्छ अहिले पनि डिमान्डहरू लोनको चाहिँ नि त्यत्तिकै मात्रामा चाहिँ नि बढिरहेकै अवस्थाहरू चाहिँ नि छ तपाईँको होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीलाई जति पनि हाम्रो फन्ड क्रिएट हुनुपर्ने हो त्यो क्रिएट भएको अवस्थाहरू देखिँदैन र साथसाथै अब हाम्रो एफडिआईहरू पनि जुन एन्करेजिङ हुनुपर्ने हो त्यति त्यो पनि भएको अवस्थाहरू चाहिँ नि देखिँदैन सो यो विभिन्न कारणले गर्दाखेरि चाहिँ नि यो जुन अहिलेको क्राइसिसहरू छ त्यो चाहिँ नि आइरहेको जस्तो देखिन्छ अब पहिला यो सिजनल जस्तो किसिमको देखिरहेको थियो अब अहिले हेऱ्यो भनेदेखि चाहिँ नि बिगिनिङ अफ द इयरदेखि नै आर्थिक वर्ष सुरु भएकोदेखि नै चाहिँ नि यो समस्याहरू चाहिँ अलिकति देखिरहेको देखिन्छ भन्दा अलिकति पर्पेचुअल हुने हो कि भने जस्तो किसिमको त्यो पनि आवाज चाहिँ नि त्यस्तो किसिमको पनि भइरहेको अवस्थाहरू छ हजुर अब लिक्विडिटी क्राइसिसलाई ठिक ठाउँमा ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ होला अब यो त अब ब्याङ्क एउटैले के गर्न सकिने भन्दाखेरि पनि अब तपाईँको चाहिँ नि भनौँ न अब कन्ट्रीकै यो योजना पनि भर पर्ने कुराहरू हुन्छ तर जे होस् अब सानिया ब्याङ्कको हकमा हामीले हेर्दाखेरि चाहिँ नि अब हामीले आइएफसीहरू जस्तो संस्थाहरू जुन इन्टरनेसनल एजेन्सीहरू छन् यो फाइनेन्सियल एजेन्सिजहरू उहाँहरूसँग चाहिँ नि हामीले चाहिँ नि लेन्डिङहरू गर्ने लिएर आउने त्यस्तो किसिमको चाहिँ नि हामीले प्रयासहरू चाहिँ नि गरिरहेका छौँ सो त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई अलिकति केही इज हुन्छ कि भन्ने हामीले हेरेका छौँ हजुर त्यस्तै गरिकन अब डिपोजिटलाई अलिकति अब हाम्रो आफ्नो हामीले कम्पिटिटिभ एडभान्टेज हाम्रो राम्रो बनाउनको लागि पनि राम्रो योजनाहरू गरेर अब ग्राहकहरूलाई आकर्षित गरेर हामी के चाहिँ नि बढीभन्दा बढी चाहिँ डिपोजिट कलेक्सन कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामीले हेरिरहेछौँ अनि साथसाथै अब क्वालिटी अफ सर्भिस पनि अब तपाईँको चाहिँ नि हामीले कसरी बढाउन सकिन्छ यो बढाएको खण्डमा चाहिँ नि भोलि चाहिँ नि ग्राहकहरू चाहिँ हाम्रो रिटेन पनि हुन् र त्यस्तै गरिकन चाहिँ नि नयाँ ग्राहकहरू हामीसँग कारोबार गर्नको लागि आकर्षित पनि हो भन्ने किसिमले हामीले त्यसरी चाहिँ नि हेरेको अवस्थाहरू छ हजुर र सानिमा ब्याङ्कले अहिले मार्केटमा नयाँ डिपोजिटका स्किमहरू पनि ल्याइरहनु भएको छ होइन हामीले सानिमा ब्याङ्कको साइट्सहरू हेर्ने क्रममा अथवा चाहिँ फेसबुकहरूलाई फलो गर्ने क्रममा पनि त्यो कुरा पाइरहेका छौँ यसको बारेमा श्रोतालाई जानकारी दिनुहोस् न हजुर अहिले अब हामीले एउटा हाम्रो अलिकति राम्रो प्रडक्टको रूपमा र अलिकति युनिक पनि भनौँ यो प्रडक्टलाई जस्तै प्रायोरिटी पास भनेर हामीले यो प्रडक्ट लिएर आएको छौँ अब यो प्रडक्ट चाहिँ नि तपाईँको इन्टरनेसनल प्रडक्ट हो यो होइन सो यो प्रायोरिटी पाससँगको एसोसिएसनमा हाम्रो खातावालाहरूलाई हामीले प्रायोरिटी पाससँग चाहिँ नि हामीले आबद्ध गरिरहेका छौँ अब यसमा मैले अलिकति केही कुरा तपाईँहरूलाई यो प्रायोरिटी पासको विषयमा म अलिकति केही जानकारी गराउँदछु जस्तै यो प्रायोरिटी पास भन्दाखेरि यो इन्टरनेसनल जुन लाउन्जहरू हुन्छ एयरपोर्टको लाउन्जहरू यो भिआइपी लाउन्जहरू भिआइपी लाउन्जमा चाहिँ नि ग्राहकले पाउने एक्सेस पाउनको लागि भनेर दिने यसलाई नि सर्भिसलाई प्रायोरिटी सर्भिस भनेर भनिन्छ र साधारणतः यो ब्याङ्कले चाहिँ नि कसरी अरेन्ज गरिरहेको हुन्छ भने तपाईँले यदि बिजनेस क्लासको टिकट तपाईँले लिनुभएको छ भने स्वतः तपाईँ भिआइपी लाउन्जमा तपाईँको एक्सेस पाउनुहुन्छ भने तर ब्याङ्कले चाहिँ नि तपाईँको बिजनेस क्लासमा नचढ्दाखेरि पनि तपाईँ इकोनोमिक क्लासमा तपाईँले चढिरहनु भएको छ जहाज भन्यो भने पनि तपाईँले सानिया ब्याङ्कको थ्रुबाट यो प्रायोरिटी पास लिनुभएको छ भनेदेखि तपाईँले इन्टरनेसनल संसारका 1200वटा एयरपोर्टको इन्टरनेसनल लाउन्जहरूमा भिआइपी लाउन्जहरूमा तपाईँले एक्सेस चाहिँ नि त्यहाँ पाउन सक्नुहुन्छ अब त्यहाँ पाउँदाखेरि त्यहाँ जानु हुँदाखेरि चाहिँ नि अब विभिन्न तपाईँको चाहिँ यो इन्टरनेसनल एयरपोर्टहरूको आफ्नै किसिमका सिस्टमहरू चाहिँ नि हुन्छन् तर बेसिकली यसमा पाउने सर्भिसहरू चाहिँ नि तपाईँको
तपाईँले त्यहाँ मजाले आफूले रेस्ट गर्न सक्नुहुन्छ तपाईँले कम्प्लिमेन्ट्री फुडको व्यवस्था हुन्छ कम्प्लिमेन्ट्री ड्रिङ्क्सको व्यवस्थाहरू हुन्छ तपाईँले रेस्ट गर्न सक्नुहुन्छ तपाईँले आफ्नो अफिसियल वर्कहरू तपाईँले त्यहीँबाट चाहिँ तपाईँको गर्न सक्नुहुन्छ जहाँ तपाईँको चाहिँ इन्टरनेटका फेसिलिटिजहरू अभाइलेबल हुन्छन् सो भन्दाखेरि तपाईँले आफ्नो ट्रान्जिटमा बिताउनु पर्ने समय तपाईँले चाहिँ नि त्यहाँ आनन्दसँग तपाईँले बिताउन सक्नुहुन्छ र त्यो सुविधा चाहिँ नि तपाईँको अहिले हामीले सानिया ब्याङ्कले अहिले दिइरहेका छौँ र यो लिनको लागि के गर्नुपर्ने भन्ने पनि एक्ज्याक्टली सो यो हाम्रो डिपोजिटरको लागि भनेर हामीले सामान्यतया यो प्रडक्ट चाहिँ नि हामीले चाहिँ नि दिइरहेका छौँ सुविधा दिइरहेका छौँ भन्दाखेरि सानिया ब्याङ्कमा ग्राहकले हामी कहाँ एउटा डलर खाता खोल्नु पर्यो अब फेरि यो डलर खाता खोल्ने भन्दाखेरि चाहिँ जिज्ञासा के आउँछ भने ग्राहकहरूको म त फरेन करेन्सी अर्न गर्दिनँ म फरेन करेन्सी अर्न नगर्ने हुनाले मैले कसरी खोल्न सक्छु भन्ने चाहिँ नि ग्राहकहरूको जिज्ञासा हुन्छ अब यो जिज्ञासा मेटाउनको लागि म के भन्छु भने तपाईँले यदि विदेशको यात्रा गर्दै हुनुहुन्छ तपाईँसँग पासपोर्ट छ तपाईँले ट्राभल गरिसक्नु भएको छ भने तपाईँले सानिया ब्याङ्कमा तपाईँले खाता खोल्न सक्नुहुन्छ फरेन करेन्सी र कति ग्राहकहरूले त फर्किँदाखेरि बचेको डलरहरू चाहिँ नि त्यतिकै घरमा पनि राखिरहनु भएको हुन्छ त्यसले गर्दाखेरि त्यो रहेको बचेको डलर पनि तपाईँले खाता खोलेर ब्याङ्क खातामा चाहिँ तपाईँले जम्मा गरेर तपाईँले खाता एक्ज्याक्टली सञ्चालन गर्न सक्नुहुन्छ नर्मली भन्नुपर्दा डिपोजिट अकाउन्ट भनौँ न डलर अकाउन्ट भनौँ हैन एक्ज्याक्टली त्यसपछि साथसाथै तपाईँको चाहिँ नि अर्को के भने लोकल करेन्सी खाता पनि तपाईँले हामी खोल्नु पर्यो बेसिक क्राइटेरिया के छ भने अब यो बिजनेस डिल जस्तै भयो सो त्यसले गर्दाखेरि ग्राहकले हामीसँग चाहिँ नि लोकल करेन्सीको खाता खोलेर उहाँहरूले ब्यालेन्स मेन्टेन गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई यो सुविधा दिन्छ अब त्यसका सर्टेन क्राइटेरिया चाहिँ नि हुन्छन् तपाईँको चाहिँ नि कति ब्यालेन्सहरू मेन्टेन गरेको ग्राहकलाई हामीले दिने भनेर चाहिँ नि सो अब सामान्यतया अहिले हामीले हेर्दाखेरि चाहिँ नि 2 मिलियनको उहाँहरूले डिपोजिट हामी के मेन्टेन गर्नुभएको छ भनेदेखि हामीले उहाँहरूलाई सर्भिस चाहिँ नि प्रोभाइड गर्छौँ साथसाथै के पनि एउटा चाहिँ राम्रो पक्ष छ भनेदेखि तपाईँको अब प्रायोरिटी पास दिएर जुन तपाईँको लाउन्जमा भिजिट गर्दाखेरि कस्ट त पर्छ तर कस्ट पर्यो भने पनि हामीले हाम्रो चाहिँ नि कस्टमरहरूलाई वर्षको 3वटा कम्प्लिमेन्ट्री भिजिट हामीले चाहिँ नि दिइराखेका हुन्छौँ सो साथसाथै उहाँहरूले चाहिँ कसैलाई साथीहरू लिएर जानु फ्यामिली मेम्बर पनि उहाँहरूको हुनुभयो भनेदेखि त्यो एडिसनल खर्च चाहिँ नि उहाँले बिहोर्नुहुन्छ तर उहाँको वर्षको 3वटा चाहिँ नि हाम्रो कम्प्लिमेन्ट्री भिजिटको खर्च चाहिँ नि हामीले ब्याङ्कले आफैले चाहिँ हामीले चाहिँ नि बिहोर्छौँ हजुर रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको श्रोता आज हाम्रो साथमा सानिमा ब्याङ्क लिमिटेडका चीफ डिपोजिट अफिसर बबी सिंह गर्तौला सर हुनुहुन्छ फेरि पनि म उहाँसँग चर्चा गर्ने नै छु अहिलेको लागि पालो भएको छ छोटो ब्रेकको श्रोता फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम रेडियो टकमा आज हाम्रो स्टुडियोमा सानिमा ब्याङ्क लिमिटेडका चीफ डिपोजिट अफिसर बबी सिंह गर्तौला सर हुनुहुन्छ बबी सर वेलकम ब्याक थ्याङ्क यू भेरी मच हजुर हामीले अघि नै प्रायोरिटी पासको बारेमा थोरै जानकारी तपाईँबाट प्राप्त गरिसकेका छौँ र अहिले सानिमा ब्याङ्कको सोसियल नेटवर्किङ साइट्सदेखि लिएर वेबसाइटमा रेडियोमा होइन यसको एडहरू बजिरहेको पनि छ र धेरैजना श्रोता अझै पनि कन्फ्युज हुनुहुन्छ यहाँले थोरै जानकारी हामीलाई दिनुभयो र कस्तो खालको क्राइटेरियाहरू मिट गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ यसको बारेमा फेरि जानकारी दिनुहोस् न थप जानकारी हजुर अब यसमा चाहिँ नि क्राइटेरिया मिट गर्नको लागि अब हाम्रा एक्जिस्टिङ कस्टमर या नयाँ कस्टमर जो पनि आउन सक्नुहुन्छ अब मैले अघि भनिहालेँ एउटा हाम्रो स्ट्यान्डर्ड एउटा क्राइटेरिया भनेको 2 मिलियन भनेको 20 लाख रुपियाँको डिपोजिट हामी के मेन्टेन गर्नुहुन्छ भनेदेखि उहाँहरू स्वतः एलिजिबल हुनुहुन्छ र त्यस्तै गरिकन डलर खाता एउटा चाहिँ हामीसँग खोल्नु पर्यो तपाईँको त्यो एउटा मिनिमम एलिजिबिलिटी क्राइटेरिया भयो किनभनेदेखि तपाईँको डलर खाता खोल्नुपर्ने आवश्यकता भनेको भोलि तपाईँले लाउन्जको जुन भिजिट गर्नुभएको छ त्यो भिजिट गरेको तपाईँको एक्सपेन्सेसहरू तपाईँको डलर खाताबाट चाहिँ नि तपाईँको हामीले त्यसबाट चाहिँ नि काट्छौँ र कम्प्लिमेन्ट्री जुन भिजिटहरू छ त्यो चाहिँ नि तपाईँको चाहिँ हामीले लोकल करेन्सीमा हामीले उहाँहरूलाई त्यो रिइम्बर्समेन्ट हामीले चाहिँ नि गरिदिन्छौँ हामीले त्यस्तो किसिमको सुविधा चाहिँ नि तपाईँको चाहिँ नि मिलाएका छौँ तपाईँको चाहिँ र अर्को अब यसमा कार्डको भ्यालिडिटी भनेको तपाईँको चाहिँ नि अहिलेलाई 1 वर्ष छ हामी 3 वर्ष बनाउने योजनामा छौँ तपाईँको चाहिँ नि र त्यसको साथसाथै तपाईँको चाहिँ नि यो यति सजिलो छ कि तपाईँको उहाँहरूलाई हामीले एनरोल गरिदिइसकेपछि प्रायोरिटी पासको लागि भनेर
उहाँहरूले एउटा एप डाउनलोड गर्न सक्नुहुन्छ र एप डाउनलोड गरिसकेपछि तपाईँको तुरुन्तै नै उहाँहरू चाहिँ नि त्यो सर्भिसको लागि चाहिँ नि एलिजिबल हुनुहुन्छ तपाईँको। त्यसको लागि भनेर हामीले प्रायोरिटी पासको एउटा उहाँहरूलाई चाहिँ नि आइडी कोड हामीले दिएका हुन्छौँ। त्यो आइडी कोड हालेर उहाँहरूले त्यो डाउनलोड गर्न सक्नुहुन्छ र उहाँ अटोमेटिकली एलिजिबल हुन्छ। साथसाथै अब तपाईँको हामीले फिजिकल कार्ड पनि तपाईँको चाहिँ दिन्छौँ। कसैले कार्ड प्रिफर पनि गर्नुहुन्छ, सो त्यो कार्ड चाहिँ नि तपाईँको केही समय लाग्छ त्यो बनेर आउनुको लागि, तर अदरवाइज तपाईँको डिजिटल्ली बनेको चाहिँ जुन चाहिँ नि प्रायोरिटी पास हुन्छ त्यो चाहिँ नि हामीले तुरुन्तै उहाँहरूलाई अवेलेबल चाहिँ नि गराउन सक्छौँ। भनेपछि टाइम एन्ड अगेन बिजनेसकै सिलसिलामा अब नेपालबाट फरेन कन्ट्रीमा जानुपर्ने अथवा कुनै पनि रिजनमा जानुपर्ने कन्डिसन छ भने चाहिँ उहाँहरूको लागि एकदमै यो प्रायोरिटी पास युजफुल हुन सक्छ। यो एकदमै युजफुल हुन्छ तपाईँको। हाम्रा कस्टमरहरू जति पनि लिएर जानुभएको छ, फर्किनु भएको छ, दे आर एक्सट्रिमली डिलाइटेड। तपाईँको एकदमै खुसी हुनुहुन्छ उहाँहरू चाहिँ, सेटिस्फाइड। एब्सोल्युटली। अलराइट सर, तपाईँले अब सानिमा ब्याङ्क लिमिटेडमा डिजिटल ब्याङ्किङ पनि हेर्दै आउनुभएको छ र आज डिजिटल ब्याङ्किङको बारेमा हामीले कुरा गर्नै पर्छ होइन? कति श्रोता यसको बारेमा जानकारी प्राप्त गर्नको लागि पनि यो क्रममा हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ होला र कोही नेपाल बाहिरबाट सुन्दै हुनुहुन्छ, कोही नेपालभित्रबाटै सुन्दै हुनुहुन्छ र कतिजना त अफिस टाइम भएको कारणले गर्दा भेहिकल ड्राइभिङ गर्दै पनि सुन्दै हुनुहुन्छ होला होइन? डिजिटल ब्याङ्किङको बारेमा चर्चा गर्नुपर्दा अब कार्ड्स भयो, इन्टरनेट ब्याङ्किङ भयो, मोबाइल ब्याङ्किङ भयो, योसँग ई-वालेट्स भयो होइन, र पिओएस मेसिन्स भयो, पियुटी मेसिन्स भयो, र अब एटिएमको कुरा पनि आउँछ होइन? यसको बारेमा थप जानकारी हामीलाई दिनुहोस् न। हजुर, अब अहिले सानिमा ब्याङ्कले हजुरको मोबाइल ब्याङ्किङ, त्यसपछि पिओएस भइहाल्यो, पोइन्ट अफ सेल टर्मिनल्सहरू, र त्यसपछि इन्टरनेट ब्याङ्किङ सर्भिस भइहाल्यो तपाईँको, र अर्को तपाईँको 3-in-1 सर्भिस भनेर तपाईँको हामी सानिमा क्यापिटलको एसोसिएसनमा हामीले गरिरहेका छौँ। त्यो भनेको अनलाइन सेयर तपाईँको सेकेन्डरी मार्केटबाट खरिद गर्ने र बेच्ने, सो यी सर्भिसहरू चाहिँ तपाईँको अहिले हामीले ग्राहकहरूलाई चाहिँ नि पुऱ्याइरहेका छौँ। हजुर, नेपाल राष्ट्र ब्याङ्क आफैले पनि अब नगदको कारोबारलाई अलिकति घटाउन डिजिटल ब्याङ्किङलाई नै बढावा दिइरहेको पाइन्छ होइन? यसप्रति यहाँको भनाइ के छ? यो एकदमै राम्रो हो। हामीले यसमा प्रयास गरि नै राखेका छौँ। भोलिको दिनमा हामीले कति छिटो चाहिँ नि ग्राहकलाई चाहिँ नि डिजिटल च्यानलमा तपाईँको आबद्ध गर्न सकिन्छ भनेर, र हाम्रा ग्राहकहरू तपाईँको चाहिँ नि मोबाइल ब्याङ्किङमा कमर्सियल ब्याङ्क मध्येमा हामी हाइएस्ट नम्बरमा पर्छौँ। अब यसमा कुनै सरकारी ब्याङ्क बाहेकका हामी अरू प्राइभेट कमर्सियल ब्याङ्क मध्येमा हाम्रो मोबाइल ब्याङ्किङका सब्सक्राइब गरेका कस्टमरहरू सबभन्दा बढी सङ्ख्यामा भएको चाहिँ नि देखिन्छ तपाईँको। र यसको साथसाथै अब एसएमएस अलर्टले मात्र चाहिँ नि पुगेन तपाईँको चाहिँ, तर धेरै ग्राहकहरू एसएमएस अलर्टमा को सर्भिसहरू लिइरहनु भएको छ, तर हामीले उहाँहरूलाई चाहिँ नि अब एप डाउनलोड गरेर एप चाहिँ नि युज गर्नको लागि भनेर उहाँहरूलाई हामीले चाहिँ नि एन्करेज गरिरहेका छौँ। त्यसको लागि भनेर अब अहिले हामीले हाम्रो शाखाहरूमा अहिले टु स्टार्ट विथ हाम्रो भ्याली ब्रान्चेसका शाखाहरूमा हामीले चाहिँ नि मान्छे हाम्रो स्टाफिङहरू हामीले डिप्युट गरेका छौँ, र उहाँहरूले चाहिँ नि त्यहाँ आएर चाहिँ नि कस्टमरहरूलाई एजुकेट गर्ने र एप डाउनलोड गर्नको लागि चाहिँ नि उहाँहरूले सहयोग गरिदिने, चलाउनको लागि भनेर सहयोग गरिदिने र मोबाइल ब्याङ्किङ सम्बन्धीका इन्फर्मेसनहरू चाहिँ नि उहाँहरूले दिने ग्राहकहरूलाई। सो त्यो एउटा चाहिँ नि हामीले गरिरहेका छौँ भनेदेखि अब अरू चाहिँ नि हामीले अब यो ग्राहकलाई अलिकति आबद्ध यसमा गर्नको लागि भनेर हामीले एन्करेज मोटिभेट कसरी गर्न सकिन्छ भन्दा अलिकति इन्सेन्टिभाइज पनि हो। सो साधारणतः इन्सेन्टिभाइज गर्ने भन्दाखेरि तपाईँको चाहिँ नि हेऱ्यो भने तपाईँले जस्तै मोबाइलको तपाईँले रिचार्ज गर्नुहुन्छ, तपाईँले मोबाइलको रिचार्ज गर्दाखेरि चाहिँ नि तपाईँले बाहिर गएर तपाईँले चाहिँ नि त्यो कुपन किन्नुभयो भनेदेखि तपाईँले कस्ट जति छ त्यतिमै तपाईँले चाहिँ नि त्यहाँनिर तिरेर ल्याउनुहुन्छ या एक्स्ट्रा तिर्नु होला, तर तपाईँले जुन मोबाइल ब्याङ्कको एपबाट तपाईँले पे गर्नुभयो भने यु विल गेट सर्टेन डिस्काउन्ट भन्दा एउटा त्यो इन्सेन्टिभाइजको प्रोसेस छ। सो त्यसले गर्दाखेरि सर्भिस प्रोभाइडरहरूसँग पनि हामीले यसमा चाहिँ मिलेर काम गरिरहेका छौँ, र यसमा अझ पनि हामीले सोचेर बढी के गर्न सकिन्छ भन्ने हामीले चाहिँ नि हेर्नुपर्ने सोचिरहनु भएको छ होइन? मैले अलिकति अध्ययन गर्ने क्रममा डिजिटल ब्याङ्किङ नेपालमा सन् 1990बाट सुरु भएको पाइन्छ र अहिले नेपालको अर्बन एरिया सँगसँगै रुरल एरियामा जति पनि व्यक्तिहरू बस्नुहुन्छ, ब्याङ्किङ सेक्टरमा आबद्ध हुनुहुन्छ र ब्याङ्कमा आफ्नो खाता छ, उहाँहरू प्रायले डिजिटल ब्याङ्किङ युज गर्नुभएको पनि तथ्याङ्कले जनाएको छ। यसलाई अझै प्रभावकारी बनाउन धेरै चुनौतीहरू पनि
छन् यसको बारेमा केही जानकारी दिनुस् न। हजुर, यस्तो छ। अब सबभन्दा ठुलो चुनौती भनेको चाहिँ नि ग्राहकलाई चाहिँ यसमा अनबोर्ड गरेर ग्राहकलाई हामीले एजुकेट गर्ने नै हो। अघि मैले भने एसएमएस सर्भिसले पुगेन, अब म एपै डाउनलोड गरेर त्यो एपको थ्रुबाट चाहिँ नि फाइनेन्सियल ट्रान्जेक्सनहरू उहाँहरूले गर्न सक्ने व्यवस्थाहरू मिलाउनु पर्यो। सो त्यस्तै गरिकन तपाईँको चाहिँ नि ब्याङ्कको काउन्टरमा आएर उहाँहरूले कति मेरो ब्यालेन्स हो, मेरो खाता नम्बर कति हो एकचोटि हेरिदिनुहोस् न भन्नुहुन्छ, स्टेटमेन्टका कुराहरू गर्नुहुन्छ। अब हामी उहाँहरूलाई के सिकाउन चाहन्छौँ भनेदेखि तपाईँले स्टेटमेन्ट त्यहीँबाट हेर्न सक्नुहुन्छ। तपाईँले यसो अलिकति स्क्रल गरेर तपाईँले मोबाइलमा हेर्नुभयो भने तपाईँको ब्यालेन्सहरू पनि तपाईँको त्यहीँ नै देखिन्छ, ट्रान्जेक्सनको डिटेल पनि त्यहीँबाट देखिन्छ तपाईँको चाहिँ नि। त्यस्तै गरिकन तपाईँको चाहिँ नि भनौँ अकाउन्टका डिटेल, मल्टिपल अकाउन्टहरू हुनसक्छ, तपाईँको लोन अकाउन्ट हुनसक्छ, तपाईँको सेभिङ डिपोजिट अकाउन्ट हुनसक्छ, तपाईँको फिक्स्ड डिपोजिट हुनसक्छ, तपाईँको यी सबै कुराहरू तपाईँको चाहिँ नि त्यसमा देखिन्छ। भन्दाखेरि उहाँहरू ब्याङ्कमा फेरि किन आइरहनु पर्यो तपाईँको चाहिँ नि भन्दाखेरि उहाँहरूको पनि समय बचत हुने हो र खर्च पनि तपाईँको चाहिँ नि कम हुने हो। सो त्यसले गर्दाखेरि चाहिँ नि यी यस्ता बेनिफिटहरू हामीले ग्राहकहरूलाई हामीले सम्झाउन खोजिराखेका छौँ, हामीले बुझाउन खोजिराखेका छौँ र भोलिको दिनहरूमा जहाँसम्म लाग्छ हाम्रो शाखाहरूबाट र हामीले विभिन्न माध्यमहरूबाट तपाईँको चाहिँ नि हामीले ग्राहकहरूलाई भोलि बिस्तारै यो मोबाइल एपमा अनबोर्ड गरेर यो बढ्ने अवस्था नै देखिन्छ र हामी यसलाई रेगुलरली हामी मोनिटरिङ पनि गरिराखेका छौँ। यो कसरी चाहिँ नि यो मुभमेन्ट भइरहेछ भन्ने कुराहरू हामी रेगुलरली मोनिटरिङ पनि गरिरहेका छौँ। हजुर, आज हाम्रो साथमा तपाईँ आफै पनि हुनुहुन्छ र सानीमा ब्याङ्कमा तपाईँले डिजिटल ब्याङ्किङ पनि हेर्दै आउनु भएको छ। समय समयमा ब्याङ्किङकै ठुलोदेखि सानो समस्या पनि हामीले नसुनेका होइनौँ होइन। रिसेन्टली अब एटिएम नै ह्याक गरेर पैसा चोरेको पनि हामीले यो समस्या पनि झेल्यौँ। सेक्युरिटी कतिको टाइट छ छैन भन्ने यो कुराबाट पनि हामीलाई थाहा हुन्छ। र फेरि नेसनल साइबर सेक्युरिटी इन्डेक्सले 2018मा गरेको एउटा सर्वे अनुसार चाहिँ नेपाल 100वटा देशमध्ये 92 स्थानमा रहेछ। यसको अर्थ चाहिँ साइबर थ्रेट्स र अनइन्टेन्डेड साइबर इन्सिडेन्टलाई व्यवस्थापन गर्न नेपालले सकिरहेको छैन भन्ने कुरा पनि जनाउँछ होइन। यसप्रति के भन्नुहुन्छ? यस्तो छ, तपाईँले भनेको कुरो ठिकै हो। अब यो सेक्युरिटीका कुराहरू तपाईँको चाहिँ नि अब जस्तै एटिएमका हामीले कुराहरू गरिरहँदाखेरि तपाईँको कति तपाईँको चाहिँ नि एटिएमहरू पहिला यो फुल्ली इएमबी कम्प्लायन्टमा थिएन। त्यो बेला पनि तपाईँको थ्रेट्सहरू थिए र तपाईँको चाहिँ नि त्यसबाट पनि धेरै चोरीका प्रयासहरू भए र चाहिँ चोरी पनि भएको अवस्थाहरू देखिन्छ। त्यसबाट अब हामी चाहिँ नि अहिले हेर्ने हो भने नेपालका एटिएम्सहरू मोरलेस मेरो जानकारीमा आएअनुसार हामी इएमबी कम्प्लायन्टमा हामी चाहिँ नि गइसकेका छौँ तपाईँको चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ नि एटिएमको एउटा थ्रेट चाहिँ नि तपाईँको त्यसले म्यानेज गर्न सक्यो। दोस्रो कुरा तपाईँको चाहिँ नि कार्डको कुरा, जस्तै सानिया ब्याङ्क तपाईँको चाहिँ नि यो इएमबी कम्प्लायन्ट कार्डमा तपाईँको चिप टेक्नोलोजीको कार्डमा सबभन्दा सुरुमा तपाईँको चाहिँ नि जाने ब्याङ्क मध्येमा हामी चाहिँ नि पर्दछौँ तपाईँको भन्दा हामीले तपाईँको चिप टेक्नोलोजीमा हामीले धेरै अगाडि नै हामीले हाम्रो कार्ड, डेबिट कार्ड, क्रेडिट कार्डहरू सबै नै हामीले चाहिँ नि लैसकेको अवस्था हो। र जहाँसम्म मलाई लाग्छ अब नेपालमा अरू ब्याङ्कहरूले पनि धेरैले यो चिप टेक्नोलोजीमा लगेको छन्। कुनै अपवाद भएदेखि बाहेक धेरैले चाहिँ नि यो चिप टेक्नोलोजीमा लगेको छन् भन्दा एटिएम पनि अब हामीलाई इएमबीबाट हामी प्रोटेक्टेड र कार्ड पनि हाम्रो चाहिँ नि प्रोटेक्टेड भएको अवस्थाहरू छ। र अब त्यसपछिको अब अरू सेक्युरिटीका कुराहरू भनेको तपाईँको हाम्रो हकमा हामीले केही वर्ष यता तपाईँको हाम्रो आइटीको सेक्युरिटीहरूमा तपाईँको चाहिँ हामीले स्ट्रेङ्थन गर्दै हामीले चाहिँ लिएर गएका छौँ। सो धेरै इन्भेस्टमेन्टहरू हामीले आइटीको सेक्युरिटीमा हामीले गरिरहेको अवस्थाहरू छ। त्यस्तै गरिकन चाहिँ तपाईँको टेक्निकल एक्सपर्टिजहरू पनि तपाईँको चाहिँ हामीले हायर गरेर इन्जिनियर्सहरू, आइटीका इन्जिनियर्सहरू हायर गरेर त्यो टिमलाई पनि हामीले चाहिँ नि स्ट्रेङ्थन गरेको अवस्थाहरू चाहिँ छ तपाईँको चाहिँ होइन। सो अब इन्डस्ट्रीको विषयमा हेर्दाखेरि अरूले पनि गरेका त होला नि तपाईँको चाहिँ, तर मलाई विस्तृत जानकारी भएन कति के गरिरहनु भएको छ भनेर। तर हामीले चाहिँ नि यसमा यिनै थ्रेटहरू छन् र हामी भोलि डिजिटलाइजेसनमा ग्राहकलाई हामीले लिएर जाँदाखेरि चाहिँ नि हामीले अझ यसलाई सेक्योर बनाउनु पर्छ भनेर हामीले भन्दाखेरि यसलाई हामीले राम्रै लगानी चाहिँ नि केही वर्ष यता हामीले गरि नै रहेका छौँ। हजुर, रेडियो टक सुन्दै हुनुहुन्छ, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। हजुर श्रोता, आज हाम्रो स्टुडियोमा सानिमा ब्याङ्क लिमिटेडका चिफ डिपोजिट अफिसर बबी सिंह गर्तौला सर हुनुहुन्छ। म छोटो ब्रेक लिन्छु यो क्रममा रेडियो टकमा। ब्रेकपछि बाँकी कुराकानीको साथमा उपस्थित हुने नै छु।
रेडियो टकमा फेरि पनि स्वागत छ। रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज हाम्रो स्टुडियोमा सानिमा बैंक लिमिटेडका चिफ डिपोजिट अफिसर बबी सिंह गौरतौला सर हुनुहुन्छ। स्वागत छ सर फेरि पनि। थ्याङ्क यू भेरी मच। वी आर रियली एट द एन्ड अफ आवर कन्भर्सेसन एज वेल। वी डु हेभ भेरी लेस टाइम होइन। त्यो भएको कारणले गर्दा सानिमा बैंक लिमिटेडको अहिलेको अब पछिको फर्दर प्लानिङ्सहरू के रहेका छन् यसको बारेमा छोटो जानकारी दिनुहोस् न। यस म थोरै जानकारी तपाईँलाई गराउँछु। अब बेसिकली अब अहिले हामीले हेरिरहेको भनेको तपाईँको चाहिँ अघि मैले भन्दाखेरि एउटा डिजिटलाइजेसनको प्रोसेसमा हामी चाहिँ कस्टमरलाई अनबोर्ड गर्दै जानुपर्छ भन्ने हुनाले हामी त्यसमा चाहिँ एकदम लागि परेका छौँ तपाईँको, त्यसलाई अगाडि बढाउँछौँ। त्यस्तै गरिकन चाहिँ हामीले सर्भिस दिने भनेर भनेको हामीले सर्भिस डिजाइन गर्ने भनेको कस्टमरको निड अनुसारको। सो हामीले निड एनालाइसिस गर्दै तपाईँको चाहिँ कस्तो किसिमको सर्भिस या प्रडक्टले चाहिँ ग्राहकलाई लाभ पुग्दछ हामीले त्यो हेरेर हामीले चाहिँ त्यस्ता किसिमका प्रडक्ट सर्भिसेसहरू हामीले डिजाइन गरेर चाहिँ हामीले ग्राहक सामु पस्किने हो। त्यस्तै गरिकन चाहिँ हामीले ब्याङ्किङ इन्डस्ट्रीमा देखिरहेको वास्तवमा क्वालिटी अफ सर्भिस चाहिँ इम्प्रुभ गर्नुपर्ने हो कि भन्ने कुरो चाहिँ हामीलाई लागि नै रहेको अवस्थाहरू छन्। जस्तै हामी सर्भिस इन्डस्ट्रीमा छौँ, अब हामीले हेर्दाखेरि हस्पिटालिटीमा पनि त सर्भिस इन्डस्ट्री नै हो। सो इफ यु लुक इन्टु हस्पिटालिटी, तपाईँले हस्पिटालिटीमा चाहिँ तपाईँको क्वालिटी अफ सर्भिस एकदमै राम्रो हुन्छ भन्ने पाइन्छ तपाईँको चाहिँ। इट शुड बी भेरी अट्र्याक्टिभ एज वेल नि। एक्ज्याक्टली। सो त्यसले गर्दा यो सर्भिस इन्डस्ट्री ब्याङ्किङमा पनि त्यस्तो किन हुन सक्दैन र भन्ने किसिमको कुरो छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सर्भिसको क्वालिटी चाहिँ हामीले एकदमै बढाउन सक्यौँ भनेदेखि चाहिँ नि सायद ग्राहकहरूलाई चाहिँ हामीले रिटेन पनि गर्न सक्छौँ, त्यस्तै गरिकन नयाँ ग्राहकलाई आकर्षित पनि गर्न सक्छौँ जस्तो मलाई लाग्दछ चाहिँ। हजुर। नाउ वी आर एट द एन्ड र एट लास्ट व्हाट डु यु वान्ट टु मेसेज टु अल द लिसनर्स अफ रेडियो कान्तिपुर राइट नाउ? अब म चाहिँ नि मेसेज के दिन्छु भनेदेखि तपाईँको अब सानिया ब्याङ्क एउटा सुरक्षित ब्याङ्क हो तपाईँको चाहिँ नि। सो त्यसले गर्दाखेरि चाहिँ जुन सानिया ब्याङ्कका हरेक प्यारामिटरहरू चाहिँ नि तपाईँको सबल छन्। तपाईँको लिक्विडिटीका कुराहरू हाम्रो एकदम राम्रो पक्ष भनेको एनपिए, लोएस्ट एनपिए हुने ब्याङ्क मध्येमा हामी चाहिँ पर्दछौँ तपाईँको। त्यस्तै गरिकन प्रोडक्ट एन्ड सर्भिसेसहरू हाम्रो ब्याङ्कको कम्पिटेटिभ छन्, तपाईँको इन्ट्रेस्ट रेटहरू कम्पिटेटिभ छन्। सो त्यसले गर्दाखेरि म ग्राहकहरूलाई सानिया ब्याङ्कसँग आबद्ध हुनको लागि भनेर आग्रह गर्दछु र हामीले राम्रोभन्दा राम्रो सेवा हजुरहरूको लागि भोलिका दिनमा प्रोभाइड गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। रेडियो टकबाट आजको लागि किरण सुवाल पनि बिदा हुन्छु। आज सानिमा ब्याङ्क लिमिटेडका चिफ डिपोजिट अफिसर बबी सिंह गौरतौला सरसँग हामीले चर्चा गरिसकेका छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।